परिस्थितिमा मनोजी महाराज धर्मको परिभाषा गर्नुहुन्छ। धृति माने धारण गर्नु, क्षमा माने अर्कालाई क्षमा दिनु, मनलाई दमन गर्नु, शौच भनेको शुद्धता, शुद्ध रहनु, इन्द्रियलाई निग्रह गर्नु, सारा इन्द्रियलाई बसमा राख्नु, बुद्धिलाई स्थिर गर्नु, विद्यालाई जीवित गर्नु, अनि सत्यलाई जीवनमा धारण गर्नु, क्रोध कहिले पनि नगर्नु। यी 10वटा लक्षणलाई धर्म मानिन्छ। कृष्ण कन्हैया लाल की। सम्यक प्रदीयते इति सम्प्रदाय। जो जीवनभर सही रास्ता देखाउँछन् तिनीहरूलाई सम्प्रदाय भनिन्छ। महामती प्राणनाथजीले सही रास्ता देखाउनु भयो निजानन्द सम्प्रदायमा। महामती प्राणनाथजीले सम्प्रदायको भेदभावलाई पनि मेटाउनु भयो, हिन्दूलाई एकत्रित गर्नुभयो। भाइ फुटे त गवार उठे, भाइ हिन्दू लडिरहेका थिए, कोही मुगललाई साथ दिइरहेका थिए, औरङ्गजेब बादशाहलाई साथ दिइरहेका थिए, औरङ्गजेब बादशाहलाई साथ दिएर हिन्दू लडिरहेका थिए। त्यसले गर्दा ती हिन्दू राजा रजौटाहरूलाई महामती प्राणनाथजीले पत्र लेख्नुभयो। दिल्लीमा बसेर श्री प्राणनाथजी दिल्लीमा आएर चाहिँ यी हिन्दू राजा रजौटाहरूलाई पत्र लेख्नुभयो, चिठी लेख्नुभयो, तिमीहरू एकजुट भएर हिन्दू धर्मलाई संरक्षण गर। औरङ्गजेबलाई पनि पत्र लेख्नुहुन्छ। पत्र लेखेर अब त्यो भाषामा, हिन्दी भाषामा मान्दैन, अनि मुल्लालाई बोलाएर ल्याओ, कुरानको भाषा के हो, कुरानको अर्थ बुझेर श्री प्राणनाथजीले एउटा मुल्लालाई साथमा राखेर कुरानले के भनेको छ र कुरानले यस्तो अत्याचार गर्नु भनेको छ त भनेर श्री प्राणनाथजीले एउटा मुल्लालाई बोलाउनु भयो। कुरानमा त त्यस्तो अत्याचार गर्नु भनेको छैन त, तर यिनीहरूले यस्तो अत्याचार उल्टो रीति किन अपनाउँछन्? प्राणनाथजीले कुरान पढ्नुको कारण यो हो। तर निजानन्द सम्प्रदायमा तिमीहरूका गुरुले कुरान पढ्छन्, तिमीहरूका गुरुले कुरानको जुन भक्ति गर्छन् भनेर कति मूर्खहरू बुझ्दैनन्। ती मूर्खहरूलाई चाहिँ यो बितक सुन्नु पर्दछ। प्राणनाथजीले कस्तो समयमा कुरान पढ्नु भएको थियो, हिन्दूहरूलाई दुःख दिइरहेको बेलामा, मारिरहेको बेलामा, काटिरहेको बेलामा कुरानलाई बुझेर त्यो कुरानको सही अर्थ औरङ्गजेबलाई बुझाउनको लागि कुरानमा मार्नु भनेको छ, कुरानमा अत्याचार गर्नु भनेको छ, कुरानमा हिन्दूहरूलाई दुःख दिनु भनेको छ भनेर त्यो कुरानको जवाब, कुरानबाट नै जवाब दिनको लागि श्री प्राणनाथजीले कुरान पनि हेर्नुभयो। यसले गर्दा श्री प्राणनाथजीले यसरी चर्चा गर्नुभयो। अब गोवर्धन भाइ लालदासजीलाई पठाउनुहुन्छ, जुन त्यो पत्रहरू लिएर। उहाँ लालदास र गोवर्धनको बिचमा पनि अलिकति मनमुटाउ भयो र श्री प्राणनाथजीले थाहा पाउनुभयो यसरी मनमुटाउ भइरहेको छ र श्री प्राणनाथजीले जोसमा वस्तुहरूलाई बाँड्नुभयो, यिनीहरूलाई एकै ठाउँमा पठाउनु हुँदैन भनेर सुनियो। भीम मुकुन्दजी उद्धव केशव श्याम हम पाती पड़ी मोहम्मद की सब पाई हकीकत धाम, अपने घरों की इशारतें और न समझे कोई और कोई तो समझे जो कोई दूसरा होई। कृष्ण कन्हैया लाल की। हे भीमजी, हे मुकुन्दजी, हे उद्धवजी, हे केशवजी, हे श्यामजी, मैले कुरान पनि हेरेँ। कुरानमा नराम्रो कुरा लेखेको छैन, तर कुरानको अर्थ उल्टो लागेका छन्। बाइबलमा पनि नराम्रो कुरा लेखेको छैन। सबैले ब्रह्म एउटै हुन् भनेर देखाएको छ, हिंसा नगर्नु भनेको छ। तर आज यी कुरान पढ्नेहरू, कुरानका भक्तहरू पनि उल्टो काम गरिरहेका छन् भनेर यस्तो प्रकारले श्री प्राणनाथजीले भन्नुभयो। औरङ्गजेब बादशाहलाई जगाउनको लागि तिमीहरू जाऊ भनेर औरङ्गजेब बादशाहलाई अब धर्मको जुन मर्म बुझाउनको लागि अब सनन्द ग्रन्थलाई अब के गर्नुभयो भन्दा बिना एक हम्मलाई, बिना एक मोहम्मद बनाएर चाहिँ त्यो ग्रन्थ लिएर चाहिँ श्री प्राणनाथजीले 12 जना ब्रह्म सृष्टिहरूलाई बादशाहको अगाडि पठाउनु भयो र सधैँभरि बादशाहको अगाडि बादशाहले थाहा पायो कि ती मुल्लाहरूले यसरी 12 जना चाहिँ हिन्दूहरू छन्, तर यिनीहरू हिन्दू भए पनि यिनीहरूको जुन वेशभूषा चाहिँ अहिले मुसलमानको जस्तो वेशभूषा बनाएर जानुभयो, हिन्दूको वेशभूषा सुन्दैनथ्यो। र त्यही समयमा औरङ्गजेबले थाहा पायो कि औरङ्गजेब पनि आएर ती 12 जना ब्रह्म सृष्टिहरूलाई दर्शन दिएर भन्छ, मुल्लाहरूलाई भन्छन्, त्यहाँका मन्त्रीहरूलाई भन्छन् कि तिमीहरूले यिनीहरूलाई राम्रोसँगले खातिरदार गर्नु, यिनीहरूको कुरा के हो म एक दिन यिनीहरूसँग रुबरु बात गर्छु भनेर औरङ्गजेबले विचार गरे। र लालदासजी महाराजले भन्नुभयो, जुदे जुदे नामे गावै जुदे जुदे भेष अनेक, जिन कोई झगड़ो आप में धनी समूह का एक, इमाम जो मस्जिद का तिनने सुनी पुकार, उत्तर आया ऊपर से सुनी सिपत परवरदिगार, गावत सनन्दे जोश में आशिक होने से सनन्दलाई जोशमा गाउन थाले। त्यही समयमा अब के भयो भन्दा महल में से सुन के निकला आया सुल्तान, हुआ ठाड़ा चबूतरा
चबुतरा पर हात आशा टेके कान। चबुतराको माथि आएर चाहिँ उभियो औरङ्गजेब बादशाह। अनि उभिएर चाहिँ ती 12 जना ब्रह्म सृष्टिहरूलाई हेऱ्यो, आशा चुम्यो। लौरो एउटा हुन्छ, त्यो लौरालाई यसो यसो गरेर 3 पल्ट। अनि ती ब्रह्म सृष्टिहरूलाई देख्यो उसले। ती ब्रह्म सृष्टिहरूसँग उसले सोध्यो, तिमीहरूसँग केही ल्याएको छौ त्यस्तो शास्त्र भन्दाखेरि त्यो शास्त्र छ, हामी ल्याउँछौँ कि अल्लाह भनेका को हुन् यसको विषयमा हामी बताउँछौँ। अहिले हिन्दूको भेषमा आउनुभएको छ, हिन्दूभित्र आउनुभएको छ ती इमाम मेहदी, त्यसको केही प्रमाण छ त भन्दा हामी ल्याउँछौँ भन्दै उसका भाइ, उसका मन्त्री आदिले फेरि भेट्न दिएनन् जुन औरङ्गजेबसँग। औरङ्गजेब अब राजालाई यिनीहरूले चाहिँ आफ्नो बनाउँछन्, यिनीहरूले हिन्दूहरूले भनेर चाहिँ उनीहरूले भेट्न दिएनन्। त्यसले गर्दा धेरै समय त्यहाँ बस्नुभयो। 12 जना ब्रह्म सृष्टिहरू औरङ्गजेब बादशाहको दरबारमा बहुत दुःख पाउनुभयो। ती जति पनि थिए त्यहाँका शत्रु थिए जो चाहिँ हिन्दूका, तिनीहरूले बहुत दुःख पनि दिए। श्री प्राणनाथजीले यो कुरा थाहा पाएर एउटा पत्र लेख्नुभयो कि 12 जना ब्रह्म सृष्टिलाई दुःख छ, औरङ्गजेब बादशाहको सेनाहरूले कुटिरहेका छन्, त्यहाँ मुल्लाहरूले यस्तो दुःख दिइरहेका छन्। अनि कुटेर दुःख दिए, रातभरि एक दिन कुटे पनि 12 जना ब्रह्म सृष्टिहरूलाई। पछि अनि अर्को एकजना मुल्ला आएर चाहिँ फेरि पनि उनीहरूको कुरा सुन्दछ र त्यति बेला श्री प्राणनाथजीलाई यो चिठी एउटा पत्र पुग्यो कि 12 जना ब्रह्म सृष्टिहरू औरङ्गजेब बादशाहको कैदमा छन्। औरङ्गजेबले त दुःख दिनु भनेको होइन, तर उसका आफ्नाहरूले, मन्त्री, उसका मुल्लाहरू, गुरुहरूले दुःख दिइरहेका छन्। यो कुरा सुनेपछि श्री प्राणनाथजीले एउटा पत्र लेख्नुभयो। मेरे प्राण के प्रीतम साथ, मेरे सिरदार, आत्म के आधार हो, जीव के जीवन उस्तवार, मेरे प्रेम मिने श्री सात जी, मेरे साँचे सुरधीर, पाँव भर दिखाओ त रोको तुम बैठे हो हक्क के तीर। तिमीहरू सुरवीर भएर चाहिँ काम गर, औरङ्गजेबलाई जगाउनु छ। तिमीलाई बहुत दुःख भइरहेको छ। इन्द्रावतीकी वासना मै लेखे प्रणाम कोटान कोट, अभिधारियो तिनको लिजो धनीकी ओट भनेर प्राणनाथजीले लेखेको हो यो पत्र वितकमा। सत्यमेव जयते, सत्यको एकदम विजय हुन्छ। तुम कछु न देने कहे तो मागियो हवेली तुम, तुमको कछु न देने कहे तो मागियो हवेली तुम, खाने को पेट माफक और मुल्ला पढाउने कलामा कृष्ण कन्हैया लाल की। केही दिने कुरा गरे भने तिमीहरूले केही पनि धन सम्पत्ति नमाग्नु, खालि एक पेट खाना मात्रै माग्नु। अनि तिमीहरूले के गर्नु भन्दाखेरि कुरानको अर्थ सही के हो, मुल्लासँग यो कुरा बुझेर चाहिँ अनि यो कुरा तिमीहरूले बुझाउनु, यही कुरा माग्नु। और कागत बेतल माल से होए रसूल अलैहि सलाम, सो तुम इन सो मागियो हमको देव तालिम। बादशाहले केही दिन चाहे भने एउटा हवेली माग्नु, अनि त्यो हवेलीमा भोजनको आवश्यकताको सामान माग्नु। र फकिरको नियम के हो, त्यो फकिरको नियममा रहनु। केवल पेटको लागि अलिकति प्राण राख्न मात्रै भोजन गर्नु, धेरै भोजनहरू नगर्नु। अनि पुस्तकहरू मगाएर त्यो पुस्तकहरूको अर्थहरू बुझ्नु, सोध्नु। यी सबै कुराहरू श्री प्राणनाथजीले लामो चिठी लेख्नु भएको छ। चिठीमा बार तिमीहरूलाई बहुत दुःख भयो हे ब्रह्म सृष्टि हो, यो ठाउँमा दुःख भयो तर परमधाममा तिमीहरूको शिर उच्च हुन्छ भनेर श्री प्राणनाथजीले भन्नुभयो। र सबैजना ब्रह्म आत्माहरू त्यहाँ धेरै समय बसे। अन्तिममा औरङ्गजेबसँग मिल्न सकेनन्, त्यहाँबाट उनीहरूलाई छोडिदिए र श्री प्राणनाथजीको साथमा 12 जना ब्रह्म सृष्टिहरू आए। र यस्तो प्रकारले यो संसारमा कतिजना राजाहरूले साथ दिएका थिए, हिन्दू राजाहरूले औरङ्गजेबलाई। प्राणनाथजीको केही पनि लागेन, किन भन्दा हिन्दूहरू नै मिलेका थिए त्यति बेला। हिन्दूहरू मिलेर मुगलसँग मिलेर हिन्दूकै विरुद्ध लडिरहेका थिए। त्यसमा ब्राह्मणहरू पनि थिए कतिजना, आफूसँग ती ब्राह्मणहरूले पनि त्यहाँनिर के गरिरहेका थिए भन्दा ती मुसलमानसँग मिलिरहेका थिए। र श्री प्राणनाथजीलाई उल्टै ईर्ष्या गर्न थाले। उल्टै श्री प्राणनाथजीलाई चाहिँ के गर्न थाले भन्दा त्यहाँनिर दज्जालहरूले मिलेर चाहिँ त्यहाँबाट प्राणनाथजीलाई निकाल्न खोजिरहेका थिए। त्यो समयमा श्री प्राणनाथजीले थाहा पाउनुभयो र श्री प्राणनाथजी अब अगाडि बढ्नुहुन्छ। कृष्ण कन्हैया लाल की।
यो संसार भनेको एउटा गोविन्द भेडाको एउटा संसार रहेछ भन्ने पर्यो श्री प्राणनाथजीलाई। एउटा गोविन्द नाम गरेको, एउटा गोविन्द पटेल नाम गरेको एउटा ठुलो धनाढ्य मान्छे थियो, तर कहिल्यै धर्म गर्दैनथ्यो, कहिल्यै पनि दान गर्दैनथ्यो, कहिल्यै पुण्य गर्दैनथ्यो, कहिल्यै धर्ममा विश्वास गर्दैनथ्यो, एकदम कन्जुस थियो, धेरै धन कमायो, बहुत सेठ साहुकार थियो। तर एक दिन ऊ मर्यो। ऊ मरिसकेपछि गोविन्द पटेल मरिसकेपछि उसले विचार गरे, ऊ प्रेत भयो। प्रेत भएपछि प्रेतको जमात बढाउनु पर्यो भनेर श्रीमतीलाई पनि उसले त्यहाँबाट आफ्नो मन्त्र तन्त्रले मारिदियो। श्रीमतीलाई पनि आफ्नो जमातमा ल्यायो, अनि छोरालाई पनि मन्त्र तन्त्र लगाएर प्रेतले मार्यो। छोरालाई पनि आफ्नो जमातमा ल्यायो, छोरीलाई पनि आफ्नो जमातमा ल्यायो, भूत प्रेत बनायो। अनि भाइ भतिजालाई पनि आफ्नो जमातमा ल्यायो, भूत प्रेत बनायो। अब त्यो पुरा वरिपरि गाउँका मान्छेहरूलाई मन्त्र तन्त्र लगाएर प्रेतले आक्रमण गर्दै गाउँका सबै मर्न थाले, एक एक गरेर कृष्णका नैया लाले कि। अब त्यो के भयो भन्दा त्यो प्रेतको बस्ती बस्यो, एउटा प्रेतको बस्ती। त्यो गाउँ नै एउटा प्रेतको बस्ती भयो। त्यहाँबाट मान्छेहरू हिँड्दैनथे डरले। गोविन्द भेडाको त्यहाँ प्रेतको सहर छ भनेर हिँड्दैनथे, कोही हिँड्दैनथे। त्यहाँ प्रेतको आत्मा, प्रेतै रुन्थे, प्रेतले आक्रमण गर्थे र मान्छेलाई मार्थे। अनि प्रेतले के गरे गोविन्द भेडाले भने त्यो गाउँमा एउटा बजार लगाए, ठुलो बजार। अनि त्यो बजारमा जो जान्छ त्यो पनि प्रेतै हुन्छ। के थियो बजारमा भने नयाँ कम्मलहरू बिक्रीमा थिए, फ्रीमै पनि दिन्थे उनीहरूले कम्मल, चुरा, अनि जामा, कपडा, लुगा, मिठाई आदि थिए। एक दिन 50 जना शिष्य लिएर एकजना सन्त त्यो बाटो आउँदै थिए। अनि गाउँकाले पर भने त्यो गाउँ नजानु, त्यहाँ प्रेतको मण्डली छ, सन्तजी नजानु हजुर भन्दा मेरो शक्ति, मेरो परमात्माको नामको अगाडि प्रेतको केही लाग्दैन भनेर ती सन्त गए। सन्तका पछाडि 50 जना शिष्य थिए। 50 जना शिष्यलाई सन्तले भने बजारमा यताउता नहेर्नु है तिमीहरू, हुन्छ गुरुदेव हुन्छ भन्दै थिए। त्यही बाटो हिँडिरहेका छन्, यता पनि कम्मल नयाँ राखेका छन्, यता पनि यति राम्रा कपडा छन्, प्रेतहरू बेच्न बसेका छन्। अब के भन्न थाले, फ्रीमै लिनुहोस्, कम्मल लिनुहोस्, फ्रीमै दिन्छौँ भन्न थाले। अब ती साधुहरू अगाडिका सन्त गुरु हुनुहुन्थ्यो, शिष्य त भर्खर आला काँचा थिए। लोभ लाग्यो पछाडिकालाई, ओहो एउटा लिन पा, गुरु त अगाडि पुगिहाल्नु भयो, हामी पछाडिका चाहिँ लिउँ न भनेर एउटाले एउटा कम्मल लिन्छु भन्दा अनि अर्कोले यसो हेरो अरू कम्मल लिँदैछ, त्यसलाई गर म पनि एउटा लिनु पर्यो भनेर यसरी उसलाई पक्रिँदा उसलाई पनि चुम्बक लाग्यो। अर्कोले गएर त्यसलाई यसरी तान्न खोज्दा उसलाई पनि चुम्बक लाग्यो, पुरै चुम्बक लाग्यो। सन्त पछाडि फर्केर हेर्दा सबैजना प्रेतको बजारमा फसेछन्। तिमीहरू आऊ कम्मल छोडिद्याऊ भन्दा हामीहरू त कम्मल छोड्न खोज्छौँ, तर कम्मलले हामीलाई छोड्दैन। कृष्णका नैया लाल कि छुटकाए छुटे नहीं, छुटाउँदा पनि छुट्दैन। यो के हो त, नख अङ्गुरीको ले जाए तोर, नङदेखि टुप्पीसम्म पक्रेको छ। त्यो के हो भन्दा प्रेतको माया हो, मोह हो। यो संसार पनि एउटा गोविन्द भेडाको मायाको बजार हो। यहाँ हामी एउटा कुरा पक्रिन्छौँ, फेरि अर्को पक्रिन मन लाग्छ, अर्को पक्रिँदा अर्को पक्रिन मन लाग्छ। अन्तिममा वैराग्य आउँछ। अब त जानु पर्यो आश्रममा गएर बस्छु भजन गरेर भन्दा आफू गएर हुन्छ नातिले पक्रिन्छ, पनातीले पक्रिन्छ, दाजुभाइले पक्रिन्छन्, मातापिताले पक्रिन्छन्, छोराछोरीले पक्रिन्छन्। माया यस्तो प्रबल छ कि यति माया लाग्छ। साउको भन्दा ब्याजको माया लाग्छ कि लाग्दैन? छोराको भन्दा नातिको धेर माया लाग्छ, नातिको भन्दा पनातीको धेर माया लाग्छ। त्यो नै यो चाहिँ गोविन्द भेडाको प्रेत मण्डली हो यो संसार। हामी सबै एक दिन मर्ने हो कि होइन? प्रेत मण्डली हो यो संसार। त्यसले गर्दा यहाँ कस्ता ठुला सुरवीर धीरहरू सब मरेका छन्। अब श्री प्राणनाथजी त्यहाँबाट अगाडि कामा पहाडीमा हुनुहुन्थ्यो, त्यहाँबाट आमेर हुनुभयो। आमेर हुँदै साङ्गानेर जानुभयो श्री प्राणनाथजी। चौपाईमा यसरी प्राणनाथजीका बाणी जुन 18,758 चौपाईहरू यसरी त्यहाँ श्री प्राणनाथजीले उत्रिन्छन्। सनन्द चौपाई मुगलहरूलाई सम्झाउनका लागि प्राणनाथजीका बाणीमा यसरी उत्रेका चौपाईहरूलाई 3 भागमा यसरी लगाउनु भयो र 6000 चौपाई हिन्दू समाजको लागि जागृत गर्नु भएर लेख्नुभयो। 6000 चौपाई मुस्लिमहरू इसाई समाजको लागि जागृत गर्नको लागि लेख्नुभयो। 6000 चौपाई परमधामको विषयमा लेख्नुभयो। कृष्ण कन्हैया लाल की। तारतम बाणीमा जम्मा 18,000 हुन्। 18,000 बाणीमा के गर्नुभयो भन्दा 6000 चौपाई त्यो समयमा
फारसी भाषा आदि आदि भाषामा अनि मुस्लिमहरूलाई इसाईहरूलाई सम्झाउनको लागि अत्याचार गरिरहेका थिए। अनि श्री प्राणनाथजीले चाहिँ 6000 चौपाई यी दज्जालहरूलाई सम्झाउनको लागि, अब 6000 चौपाई चाहिँ हिन्दूहरूलाई सम्झाउनको लागि अनि 6000 चौपाई ब्रह्म सृष्टिहरूको लागि जम्मा 18000 चौपाई भयो। श्री प्राणनाथजीले यो तारतम वाणीलाई यसरी विभाजन गर्नुभयो। अब सबैलाई जागृत गर्दै उत्तिष्ठ त जाग्रत प्राप्य वरान्य बोध त उपनिषदले भनेको छ, जाग उठ अनि परम श्रेष्ठ तत्त्वलाई प्राप्त गर। जागो जगाऊ जुगत सो छोडो निद विकार, पहचान कराऊ पियूसो सुफल करूं अवतार। हे मानव जाग, यति एक युक्तिपूर्व जाग र पूर्ण ब्रह्म परमात्माको भजन गर भनेर चाहिँ अब श्रीजी बोले तहाँ सुनी साई नवरंग तुम माथे तेरा लगे छाडी सराको अंग। श्री कृष्ण र दुर्योधनलाई सम्झाउनको लागि, श्री कृष्णले दुर्योधनलाई सम्झाउनको लागि दूत पठाउनु भएको थियो। त्यो समयमा श्री कृष्ण दूत भएर आउनु भएको थियो। पाण्डवहरूको जुन दूत भएर आउनु भएको थियो दुर्योधनलाई सम्झाउनको लागि। महाभारत भयानक युद्ध हुँदैछ, तिमीहरू यो युद्ध रोक भन्दा रोकिएन। त्यस्तै श्री प्राणनाथजी पनि आज मुसलमानलाई बहुत सम्झाउनु भयो, तर उनीहरूले युद्धलाई रोक्न सकेनन्। र श्री प्राणनाथजी तहाँ से आए पूर्व में, तहाँ एक दुकान पर श्रीजी साहेब जी बैठे देखे एक खाटो पर। त्यहाँ चाहिँ पुर नामक स्थानमा श्री प्राणनाथजी आएर एउटा दोकानको अगाडि बस्नुभयो। त्यो विश्राम गरिरहनु भएको थियो। मुकुन्द दासजी अनि शेख बदल आएर प्राणनाथजीसँग मुलाकात गर्नुभयो। छबिल दासजी पनि आउनुभयो, मुलुक चन्द पनि आउनुभयो। यस्तो प्रकारले श्री प्राणनाथजी अब अगाडि बढ्नुहुन्छ। देख्या सामे सुल्तान ने 3 बेर फेर फेर सिर नवाए, देखिया दे खुदा इनके खैर। 3 बारसम्म ब्रह्म सृष्टि लाई चाहिँ बादशाहले देखेर चाहिँ शिर झुकाएको कुरा यो सबै प्राणनाथजीलाई बताउनु भयो। अब श्री प्राणनाथजी उदयपुरतर्फ लाग्नुहुन्छ। जाकी रही भावना जैसी प्रभु मूरत देखे तिन तैसी, जस्तो भावना छ त्यसरी नै उनले देखेको हुन्छ। अब उदयपुरका पण्डितहरू धेरै श्री प्राणनाथजीको अगाडि आए। त्यहाँ राणे पंडित भेज दिए जाए के देखो तुम वहाँ कैसी चर्चा होतै सुनाओ सारी हम। उदयपुरको राणालाई जगाउनको लागि जाँदाखेरि उदयपुरका राणाले भने पहिला प्राणनाथजीको जुन चर्चा तिमीले सुनेर आऊ अनि मात्रै म दर्शन गर्न जान्छु। साँच्चैका सन्त भनेर भनेका छन्, सच्चा सन्त हुन् कि होइन भनेर पण्डितहरूलाई पठाउँदा पण्डितहरूले उल्टो अर्थ लगाए राणाका अगाडि। वे तो आए पेठा रतु इन्हें नहीं काम आत्मा, देखो तो चर्चा बड़ी क्या जवाब देओ तुम। और 40 प्रश्न भागवत 15 वेदांत के सुनाए काना, इन प्रश्नों की हमको कर देओ पहचाना। महामती प्राणनाथजीले भागवतका 40 प्रश्न र वेदान्तका 15 प्रश्नहरू राखिदिनु भयो र यिनको अर्थ सुनाउनुहोस् भनेर। पण्डितजीहरूलाई केही जवाबै थाहा थिएन र ती पण्डितजीहरूले केही पनि खोल्न सकेनन्। अन्तिममा पण्डितजीहरूले कति प्रश्न गर्नुभयो प्राणनाथजीलाई, एक एक प्रश्न खोल्नुभयो। अनि राजाले सोध्नुभयो कस्ता खालका रहेछन् ती गुरु भन्दा, ती त यस्ता खालका गुरु रहेछन्, तिनले त सबै उल्टो पाल्टो गर्दा रहेछन्, कृष्णलाई पनि 3 टुक्रा लाउँदा रहेछन्, यी कामका छैनन्, यिनलाई त यहाँबाट निकाल्नुपर्छ भनेर पण्डितहरूले उल्टो कुरा लगाइदिए। किन भन्दा पण्डितहरूलाई ईर्ष्या उत्पन्न भयो, यी त महान गुरु रहेछन्, यदि यी हाम्रा राजाको अगाडि आयो भने हामी फेल खान्छौँ भनेर हरेक ठाउँमा यस्तो हुन्छ। कति ठाउँ कलियुगमा यस्ता कलियुगका दज्जाल ब्राह्मणको नाममा कति सन्तहरूलाई दुःख दिइरहेका हुन्छन्, सत्य कुरा लुकाइरहेका हुन्छन्। किन भन्दा यिनीहरूका चाहिँ वंशमा सबैभन्दा को हुन् भन्दा भृगु हुन्। भृगुका सन्तान, भृगु भनेका ब्राह्मण हुन्। भृगुले पनि भगवानको परीक्षा लिनुभयो। भगवान विष्णुलाई गएर जमाएर छातीमा 1 लात हानेको कुरा, भृगु ब्राह्मणले 1 लात्ती हानेका कुरा यहाँनिर लालदासजी महाराज भन्नुहुन्छ। परीक्षा लिनुभयो भृगुले, ब्रह्माजी ठुला हुन् कि विष्णु ठुला हुन् कि शिवजी ठुला हुन् भनेर चाहिँ ब्राह्मणहरूले परीक्षा लिने कुरा गर्दा भृगु सबैभन्दा पहिला ब्रह्माजीको पासमा जानुभयो। ब्रह्माजीको पासमा गएर ब्रह्माजीसँग केही कुरा भन्दा ब्रह्माजी एकदम रिसाउनु भयो। अब शिवजीको पासमा जानुभयो, शिवजीसँग पनि यस्तै कुरा भयो, शिवजी पनि बहुत रिसाउनु भयो। तर विष्णुको पासमा गएर जोरले जमाएर 1 लात्ती हान्नु भएको थियो। विष्णु भगवानले त उल्टै के गर्नुभयो भन्दा
ती भृगु ब्राह्मणका चरणलाई चाहिँ एकदम प्रणाम गर्नुभयो। हो तपाईँका चरण कति कोमल छन्, मेरो छाती कठोर छ, मेरा छातीमा एक लात्ती हान्नु भएको थियो तपाईँलाई दुखेन भनेर भन्नुभयो विष्णु भगवानले। त्यति बेला अति लज्जित भए भृगु, भगवानलाई तक छोडेन नि ब्राह्मणहरूले भने यी ब्राह्मण होइनन्, यी त कुलमा ब्राह्मणको कुलमा जन्मेका मात्र हुन्, आज यिनीहरूले ठुला ठुला सन्तहरूलाई पनि यसरी दुःख दिएका छन् भनेर चाहिँ यहाँ लालदासजी महाराज लेख्नुहुन्छ। र अब उदयपुरमा श्री प्राणनाथजीले निर्गुण भेष धारण गर्नुभएको छ। निर्गुण भेष भनेको के भन्दा रेहवे निर्गुण होए के और आहारा भी निर्गुण। महामती प्राणनाथजीले सारा सुन्दर साथको जमातमा कसैले कानमा सुनका कुण्डल लगाएका छन्, कसैले नाकमा सुनका नथ लगाएका छन्, कसैले उम्लाभरि औँठी सुनका लगाएका छन्, कसैले चुरा लगाएका छन्। प्राणनाथजीको जमातमा हिँड्दा यात्रामा प्राणनाथजीले सम्झाउनु भयो, अब यो सबै सुनका गहनाहरू उतार, अब यस्ता लाउनु हुँदैन, अब कानमा तुलसीका कुण्डल लगाऊ, हातमा तुलसीका माला लगाऊ, सुनका होइन, चाँदीका होइन, हिराका होइन। बाटोमा हिँड्दा पनि दज्जालहरूले बहुत दुःख दिन्छन्, हामी बैरागी भएर हिँडेकालाई यी सुनको के काम, हिरा मोतीको के काम। यस्तो प्रकारले श्री प्राणनाथजीले सम्झाउँदा अब के भयो भन्दा कतिजनालाई बहुत दुःख भयो, बहुत दुःख भयो त्यो भेष उतार्नलाई। कतिजना जुन ब्रह्म सृष्टि त सुन्ने बित्तिकै उनीहरूले उतारे, कण्ठी लगाए, तुलसी माला लगाए। ब्रह्म सृष्टि ईश्वरी सृष्टिले पनि अलिक करले भए पनि उनीहरूले उतारे। तर जीव सृष्टिहरू प्राणनाथजीलाई गाली गर्दै हामीले यति लाएको पनि देख्नु भएन, यी साधुले साधुका पछि आइहाल्यो तर गहना पनि लाउन दिँदैनन्, खाना पनि मिठो खान पाइँदैन भन्न थाले जीव सृष्टिहरू। र श्री प्राणनाथजी पहने पाँव में पनाई चलत चटकने चाल। श्री प्राणनाथजीले चन्दन लगाउनु भयो, नाकदेखि यहाँ माथिसम्म ठाडो चन्दन लगाएर बीचमा रातो बिन्दी। कृष्णका नैया लाल कि हाम्रो तिलक, हाम्रो चिन्ह चाहिँ के हो भन्दा नाकबाट यहाँसम्म चन्दन लगाउने हाम्रो चिन्ह हो। अनि बीचमा चाहिँ रातो बिन्दु के हो भन्दा रातो बिन्दु श्री राधाको प्रतीक हो, श्यामाजीको प्रतीक हो। राधाको आनन्दको स्वरूप कस्तो हुन्छ भन्दा लाल हुन्छ, रातो राम्रो गुलियो मिठो भन्छौँ नि हामी, अति सुन्दर। त्यसले गर्दा प्रेमको प्रतीक पनि हो रातो अथवा गुलाबी। यो चाहिँ बिन्दी चाहिँ श्यामाजी हुन् बिचकी। अब यो चाहिँ के भन्दा मन्दिर हो, यो मन्दिर हो। यहाँ नाकबाट यसमा लगाइयो, कसको मन्दिर? राधा कृष्णको। यहाँ बिचमा एउटा बिन्दी अनि यहाँ एउटा दुईटा बिन्दी हुन्छन् हाम्रा, एउटा कृष्ण एउटा राज श्यामाजी। कृष्णका नैया लाल कि एउटा कृष्णजी एउटा राधा, दुईटैलाई यो मन्दिरभित्र राखेको। यहाँ हामी सबैले लाउन सक्छौँ, तपाईँहरूले पनि लाउँदा हुन्छ, यो चन्दन लगाउँदा हुन्छ। चन्दन सबै गृहस्थीहरूले पनि लाउनुपर्छ, तर साधुहरूले पनि कति लाउनुहुन्न आजकल। कति साधु भएर हिँड्नेहरूले पनि यो चन्दन लाउँदा शरम मान्नुहुन्छ। तपाईँहरूले पनि सुन्दर साथले पनि अब चन्दन लाउन मन लाग्यो भने तपाईँहरूले लाउँदा हुन्छ। यो हाम्रो प्राणनाथजीले दिएको चन्दन हो। हाम्रो चाहिँ यो प्राणनाथजी परमात्मा स्वयं परमात्मा हुनुहुन्थ्यो, उहाँले पनि लाउनु भयो। यो चन्दनको बिचमा राज श्यामाजी राख्ने, यो चन्दन भनेको मन्दिर हो, निधारमा मन्दिर बनाउने। त्योभन्दा ठुलो कुरोहरू के छ? यहाँ परमात्मा राख्ने। अब जस्तो होइन त्यो लाउन अप्ठ्यारो लाग्छ भने यस्तो चन्दन पनि लाउँदा हुन्छ।